टोखा नगरपालिका वडा नम्बर 9 को प्रशासकीय भवन निर्माण को शिलान्यास गरिएको छ। टोखामा आयोजित विशेष कार्यक्रममा 2077 मंसिर 10 गते बुधबारका दिन टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिका वडा नम्बर 9 को निर्माण हुन लागेको वडा भवनको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाका भाडामा बसेका वडाको भवन निर्माण गर्ने उद्देश्यका साथ कार्य भइरहेको बताउनुभयो। टोखा नगरपालिकामा हामीले हरेक आयामहरूलाई हामीले सँगसँगै लिएर जानुपर्ने हाम्रो व्यवस्था र बाध्यता छ। 17.11 वर्ग किलोमिटर ओगटेको नगरपालिकामा हरेक नगरवासीहरूले आफ्नो वडाको आफ्नो टोलको विकास चाहन्छन् नै, यो स्वाभाविक पनि हो र हामीले समग्रतालाई मध्यनजर गरेर सबैको सम्बोधन सबैको भावनालाई सम्बोधन गर्नु पनि हाम्रो जिम्मेवारी र दायित्व छ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेटलाई व्यवस्थित गरेर हामीले परिचालन गर्नु हाम्रो दायित्व रहेको छ। त्यस कारण हामीले बजेटको वर्गीकरण पनि हामीले गरेका छौँ, कोही वडाबाट काम गर्ने कोही नगरबाट काम गर्ने यो किसिमको हामीले वर्गीकरण गर्यौँ। हो, टोखा नगरपालिकाको प्रथम हामी निर्वाचित भएपछि प्रथम आर्थिक वर्षमा हामीले थोरै भनेको मात्रै बजेटको भनेको मतलब विनियोजित गर्ने मौका पायौँ। त्यसपछि बिस्तारै बढ्दै बढ्दै आज त्यसको बजेटको जुन वर्गीकरणमा हामी फराकिलो ढङ्गले अलिकति बृहत् ढङ्गमा भनेको मतलब हामीले बजेट बनाउन सफल भइरहेका छौँ। त्यो सफलताको आज उदाहरण स्वरूप वडा नम्बर 9 जुन प्रशासनिक कार्यकक्ष भवन बन्न सफल भएको छ, बन्नतिर अगाडि बढिरहेको छ र यो वडा कार्यकक्ष भवन बनाउनको लागि वडा नम्बर 9 का वडाध्यक्ष कार्यपालिका सदस्य हाम्रो जुन जगतमाया महर्जन र हाम्रो वडा सदस्यहरूको योगदान छ। नगर प्रमुखज्यू, हामीलाई भनेको म त भाडामा बस्नुपर्ने व्यवस्था र बाध्यता छ। हामीले सुशासनको प्रत्यावर्तन दिनको लागि पहिलो खुड्किलो भनेको प्रशासनिक कार्यकक्ष हो, त्यस कारण यसलाई मल्टिपर्पोज बिल्डिङको रूपमा अगाडि बढाउनुपर्छ भनेर भनेको म त नगर प्रमुखको नाताले उहाँले मसँग छलफल गर्नुभयो। त्यस कारण मैले भने हामीले निर्वाचनको समयमा जनतालाई पनि भनेको मतलब विश्वस्त तुलाएको थियौँ, यो वडा नम्बर 9 को कार्यकक्ष हामी भनेको मतलब हाम्रो कार्यकालसम्म बनाएर छाड्ने छौँ भन्ने किसिमको हामीले उहाँहरूलाई सङ्कल्प पनि गरेका थियौँ र आज त्यो सफलताकोतिर अगाडि बढिरहेको छ। यो सफलता प्राप्त गर्नको लागि नगर प्रमुखको मात्रै भूमिका होइन कि यहाँको सिङ्गो वडा जनप्रतिनिधिको त्यत्तिकै भूमिका छ र यहाँको वडा नम्बर 9 का आमवासीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। वडाको भवन निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्नका लागि नगरपालिकाले नियमित रूपमा अनुगमन गर्ने नगर प्रमुख अधिकारीको भनाइ थियो। नगर प्रमुख अधिकारीले नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगरपालिका लागि परेको बताउँदै निर्वाचनका बेला गरेका प्रतिबद्धता बमोजिम नगरवासीहरूको हितका लागि आफूले कार्य गरिरहेको पनि बताउनुभयो। जब निर्वाचनको समयमा जनसमुदायको सामु अपिल गरेका थियौँ, अनुरोध गरेका थियौँ, टोखा नगरपालिकाको जनप्रतिनिधि गर्ने सेवा गर्ने मौका हामीलाई प्रदान गर्नुहोस्, हाम्रो बुद्धि र विवेक र क्षमताले भएसम्म कुनै पनि विचारका व्यक्तित्वहरू नगरपालिकामा आउनुभएको खण्डमा अथवा कुनै पनि विचारका जनप्रतिनिधिहरू जित्नुभएको खण्डमा सबैलाई समन्वयका साथ अगाडि बढाउनेछौँ र सिङ्गो टोखा नगरपालिकाको विकासको अभियानमा हामी लाग्नेछौँ भन्ने हामीले जनता सामु अपिल गरेका थियौँ र त्यो अपिलको आज केही भए पनि मूर्त रूप लिन खोजिरहेको छ र टोखा नगरपालिकाको विकासको अभियानमा केही भए पनि भनेको मतलब यसले भूमिका खेलिरहेको छ। यो सम्पूर्ण भूमिका खेल्नको लागि सर्वप्रथम त त्यो अवसर सिङ्गो टोखा नगरवासीहरूले हामीलाई दिनुभएको छ। म सम्पूर्ण आम जनसमुदायलाई पुनः हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। सो अवसरमा नगर प्रमुख प्रकाश अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन, कृषि, पशु, वन, सुशासन, सेवा प्रवाह, सूचना प्रविधि, सम्पदा तथा संस्कृति संरक्षण, सहरीकरण व्यवस्थापन लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको पनि बताउनु भएको थियो।
नगरवासीको भनेको म त अपेक्षालाई जहिले पनि आत्मसात गर्दै विकास निर्माणमा अगाडि बढ्ने छौँ भन्ने किसिमको विश्वास पनि दिलाउन चाहन्छु। र अर्को कुरा, हामीले कोभिडको सन्दर्भमा पनि धेरै काम गरेका छौँ। एउटा देशभरिको नगरपालिका मात्रै यस्तो नगरपालिका हो जसले भनेको चिनको के अरे नाक्सो सिटीबाट हामीले जनसमुदायलाई सेवा प्रदान गर्ने सवालमा जुन कोरोनासँग सम्बन्धित सामानहरू ल्याएर हामीले आजसम्म पनि भनेको मतलब पिसिआर टेस्ट गरिरहेका छौँ, आजसम्म भनेको मतलब स्वास्थ्य कार्यमा अगाडि बढाइरहेका छौँ। यो भनेको मतलब अवसर पनि सिङ्गुर नगरवासीले हामीले दिनुभएको छ। यस्तै गरी टोखा नगरपालिकाले एउटा गौरवको योजना जो भनेको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई एकदम महत्त्व दिएर हामी अगाडि बढ्न सफल भयौँ, आज त्यो सफलतातिर अगाडि बढिरहेको छ। हामीले भनेको मतलब टोखा नगरपालिकाको पिएससी वडा नम्बर 2 हामीले नगर हस्पिटल बनाउने भन्ने हाम्रो योजना थियो सिङ्गो हाम्रो जनप्रतिनिधिको साझा सङ्कल्प अनुसार। तर अवसर कस्तो मिल्यो भने कहाँको नगर भनेको मतलब हस्पिटल त्यहाँ प्रदेशको हस्पिटल बनाउनुपर्छ भन्ने यो हामी कोभिडको सन्दर्भमा लागिरहेका छौँ थियौँ। र यही त्यहाँ मुख्यमन्त्रीलाई हामीले त्यहाँ भनेको मतलब निमन्त्रणा गऱ्यौँ, उहाँ हेर्नु वा त्यो बिल्डिङ त बहुत राम्रो छ, जमिन पनि राम्रो छ, र तपाईँहरूले भनेको मतलब प्रदेश हस्पिटलमा अगाडि बढ्नुहुन्छ भने हाम्रो सहयोग हुनेछ भन्ने कुरा उहाँले वचन दिँदा साथ हामीले तुरन्तै कार्यपालिकाको बैठक बसेर हामीले निर्णय गरेर पठायौँ। र त्यो प्रदेश मन्त्रालयबाट निर्णय भएर आज क्याबिनेट केन्द्रीय क्याबिनेटमा गएको छ, त्यो केन्द्रीय क्याबिनेटले निर्णय गरेपछि मात्र त्यो अन्तिम हुन्छ। र त्यो अन्तिम रूप भएपछि टोखा नगरपालिका गरिमामय एउटा मात्रै महत्त्वपूर्ण स्वास्थ्यसँग सम्बन्धित हस्पिटल जुन प्रदेश हस्पिटल अब टोखा नगरपालिकामा त्यो बन्ने छ। र सिङ्गो नगरवासी जो भनेको मतलब आर्थिक स्थितिमा कमजोर हुनुहुन्छ, जसले भनेको मतलब सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्न सक्नु हुँदैन, ती व्यक्तित्व ती तर तबकाका व्यक्तित्वले त्यहाँ सेवा प्राप्त गर्ने मौका प्राप्त गर्नुहुनेछ। त्यस कारण हामी समग्र जनताको भावनालाई नै भनेको मतलब आत्मसात गरेर हामी अगाडि बढेका छौँ। यो भनेको मतलब श्रेय सम्पूर्ण जनसमुदायले जान्छ। नगरको समग्र विकास र समृद्धिलाई ध्यानमा राखेर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख अधिकारीको भनाइ थियो। वडा नम्बर 9 सामाजिक विकास नै किन नहोस्, पूर्वाधारको विकास नै किन नहोस्, 9 नगर प्रमुखको तर्फबाट सहयोग सद्भाव हुनेछ। र म भन्न के चाहन्छु भने कुनै पनि बाटाहरू हिलामै नहोस्, कुनै पनि बाटाहरू धुलामै नहोस्, यदि त्यस्तो छुटेको छ भने तपाईँहरूले प्लानिङ गर्नुहोस्, नगर प्रमुख सहयोग गर्न तयार छ र यो वचन दिनु पनि तयार छ भन्ने यहाँलाई विश्वास गराउन चाहन्छु। र मैले वडा नम्बर 9 सन्दर्भमा मात्रै होइन सिङ्गुर नगरपालिकाको सन्दर्भमा हाम्रो बजेटले भ्याएसम्म हामी जनताको अपेक्षालाई पुरा गर्नेतिर हामी लाग्ने छौँ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र आज हामी यहाँ बसिरहेका छौँ र टोखा नगरपालिकाले रणनीतिक दीर्घकालीन कार्ययोजनाका साथ हामीले विकास कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले वडा 1-11 पार्क निर्माण गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले एउटा दीर्घकालीन रणनीति हाम्रो कार्यकालसम्म हामीले कति गर्न सक्छौँ, त्यसपछि म पछिका आउने कार्यकालका पनि प्रतिनिधिले त्यसलाई भनेको मतलब पछ्याउँदै अगाडि बढाउने हिसाबले हामीले एउटा 10 परियोजना हामीले सिर्जना गरेका छौँ। स्वाभाविक रूपमा त्यसले मूर्त रूप लिन खोजिरहेको छ। वडा नम्बर 1 बोडेश्वर पार्क जो चिरपरिचित एउटा धार्मिक स्थलको रूपमा त्यो परिचय छ, त्यसलाई हामीले भनेको मतलब प्रक्रियाको रूपमा अगाडि बढाइरहेका छौँ। वडा नम्बर 2 सपन तीर्थ लगायत हामीले गले पार्कको भनेको परियोजना गरेर हामी अगाडि त्यसको पनि कामको सुरुवात भइरहेको छ। टोखा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष जोग प्रसाद नेपालले वडाको भवन निर्माण कार्य सम्पन्न भएपछि वडा कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन सहज हुने बताउँदै तोकिएकै समयमा वडाको भवन निर्माण कार्य सम्पन्न गरिने बताउनु भएको थियो। यो भवन सिङ्गो टोखा नगरपालिकाको सम्पत्ति हो, सिङ्गो टोखा नगरपालिकाको जनताको सम्पत्ति हो। यो यसरी बुझिदिनका लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। गएको केही दिन अगाडि हामीले यो विष्णुमती करिडोरलाई व्यवस्थित गर्न र यो एउटा क्राइम क्षेत्रलाई नियन्त्रण गर्नको लागि 9 CCTV राखेर हामीले उद्घाटन गरेका छौँ। यसलाई हामी हाम्रो निरन्तर दिँदै हामी यो यसलाई हाम्रो वडाको एरियालाई कभर गर्दै हामी यसलाई पुरा गर्ने अभियानमा जुटिरहेका छौँ। र भर्खरै हामीले अर्को वडाका मेन चोकहरूमा CCTV जडान गर्नको लागि हाम्रो वडाले विनियोजन गरेको पैसालाई पनि फेरि हामीले 1-2 कार्यान्वयन गर्न गरी हामी समिति बनाएर त्यो प्रोसेसमा पनि अगाडि बढिसकेका छौँ। त्यो पनि हामी पुरा गर्दै जानेछौँ। र त्यो सँगसँगै मेयर उज्यालो कार्यक्रमसँग जोडिएका बत्तीका व्यवस्थापनमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यो मात्रै नभएर वडाले छुट्याइएका अरू बत्तीका बजेटहरूलाई पनि व्यवस्थापन गर्दै टेन्डरको प्रक्रियामा प्राविधिक प्रमुख लागिरहनु भएको छ। म प्राविधिक प्रमुखलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले नेतृत्व गरिरहेको प्राविधिकको तर्फबाट अभियानहरू चलिरहेका छन्।
त्यसले पनि हामीलाई अरू चोकहरूमा पनि सडक बत्तीहरू राख्ने कुरामा हामी लागिरहेका छौँ। यो ढङ्गले टोखा नगरपालिका वडा नम्बर 9 अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायत विकास निर्माण र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर 9 नम्बर वडा कार्यालयले कार्य गरिरहेको वडा अध्यक्ष जोगप्रसाद नेपालको भनाइ थियो। पूर्वाधार तर्फ तपाईँहरूलाई भन्नुपर्छ, यो वर्ष हामीले सबै काम सम्पन्न गर्दा लगभग करिब 5 करोडको योजनाहरू हामी सम्पन्न गर्दैछौँ। यो योजना सम्पन्न गरिसके पछाडि हाम्रो पूर्वाधार तर्फको 80% चाहिँ पूर्वाधार तर्फको विकास निर्माण सम्पन्न भएको हुनेछ र 20% अर्को वर्ष हामी फेरि पूर्वाधारमा खर्च गर्दै बाँकी अरू पैसाहरू हामी सामाजिक पूर्वाधार तर्फ सिसिटिभी र बत्तीहरू लगायतका अरू कुराहरूलाई हामी जोडेर हामीले हिजो निर्वाचनमा प्रतिबद्धता गरेका तपाईँहरूले गरेका कुरा टोखा 9 नम्बरभित्र धुलोमुक्त हिलोमुक्त हुने कुरालाई हामी पूर्ण रूपमा तपाईँहरूलाई हामीले छोडेर जाँदाखेरि हामी निर्वाचनमा अर्को निर्वाचनमा जाँदाखेरि पुरा गर्ने प्रतिबद्धता साथ आएका थियौँ र त्यो पुरा गर्छौँ भन्ने कुरा हामी लागिरहेका छौँ। तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूको सहयोग र साथ भयो भने हामी त आज 5 वर्षलाई निर्वाचित भएर आएका हौँ। आज अब 18 महिना बाँकी छ, हामी 18 महिना पछाडि हस्तान्तरण गरेर जाँदैछौँ। हामी सधैँभरि हाम्रो जीवन यो माटोमा नरहन सक्छ। सार्वजनिक जग्गाहरूको व्यवस्थापन गर्ने जिम्बा टोखा नगरपालिकालाई दिएको छ र 753 गाउँपालिका नगरपालिकालाई दिएको छ। त्यो अभियानमा टोखा नगरपालिका जुटिरहेको छ। जस्ता सुकै चुनौतीहरूको बिचमा पनि हामी सामना गर्न तयार छौँ। नेपाल सरकारले जिम्मा दिएको कुरालाई हामी काँधमा काँध बोकेर अगाडि बढ्न तयार छौँ। यहाँ जस्तो सुकै समस्या आए पनि हामी सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने कुरामा दृढताका साथ म यहाँलाई आग्रह गर्न चाहन्छु, दृढताका साथ हामी अगाडि बढ्नेछौँ। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले मेयर उज्यालो कार्यक्रमको प्रभावकारी कार्यान्वयन, विकास निर्माण र सेवा प्रभागका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ। चालु वर्षको लागि नगरसभाले पारित गरेका विभिन्न विकास योजनाका कार्यक्रमहरू र साथसाथै कार्यपालिकाले गरेका नीति निर्देश अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा अहिले हामीले चाहिँ खास गरी पूर्वाधार विकासतर्फ हाम्रो अगाडि बढिरहेको छ। प्राथमिकता क्रम भन्नुपर्दाखेरि अहिले यो COVID-19 आएको कोरोना भाइरसको क्षेत्रमा स्वास्थ्य सम्बन्धी क्षेत्रहरू बाहेक हुनु पर्दा यसमा खास गरी अहिले हामीले पूर्वाधार विकासमा हामीले खास गरी अहिले भवन विस्तार जस्तो कार्यालयको भवन विस्तार हामीले चाहिँ करिब 13 करोडको लागत अनुहुने कार्यको भवन विस्तार भइरहेको छ, त्यो हामी सबैलाई थाहा छ। त्यसको साथसाथै अहिले हामीले प्रत्येक वडामा हामीले चाहिँ वडा भवन निर्माण गर्ने भनेर हामीले अध्ययन गरेका छौँ। जुन वडाहरू आफ्नो आफ्नै भवन छैन त्यो हाम्रो चाहिँ लक्ष्य छ। त्यस लक्ष्यअनुसार हामीले भर्खरै करिब 2 हप्ता अगाडि हामीले चाहिँ वडा कार्यालय 11 निर्माण गऱ्यौँ र भर्खर आज हामी अर्थात् मङ्सिर 10 गते 2017 मङ्सिर 10 गते हामीले अहिले वार्ड नम्बर 9 वडा कार्यालय भवन पनि आज सिलेना छुट्दैछ। हाम्रो प्रमुख अतिथि नगर प्रमुख आज प्रकाश अधिकारीजीबाट सिलेना छुट्दैछ। त्यसको साथसाथै अब हामी अन्य वडा कार्यालयहरू भवनहरू जुन हाम्रो भवनहरू छैनन् आफ्नै भवन छैन हामीले चाहिँ प्रोमोसन चार्जर कागज प्रोमोसन निर्माण गर्दैछौँ। त्यसको साथसाथै भवन भइसकेपछि अब हामीले खास गरी भने अहिले हाम्रो अर्को प्राथमिकता रहेको छ हाम्रो अहिले मेयर उज्यालो कार्यक्रम जहाँ हाम्रो चाहिँ टोखा नगरपालिकाको चाहिँ विभिन्न वडाहरूको चाहिँ 1 देखि 11 वडाहरूमा मूल सडकहरूमा हामी चाहिँ मेयर उज्यालो कार्यक्रम अन्तर्गत सबैलाई यो सडकहरू चाहिँ उज्यालो गर्ने उज्यालो बनाउने कार्यक्रम रहेको छ। यस अन्तर्गत हामीले चाहिँ टेन्डर प्रक्रिया अगाडि बढेको चाहन्छु। सायद अब एक महिनाभित्रमा हाम्रो यो निर्माण हाम्रो यो टेन्डर प्रक्रियाको कुराहरू चाहन्छु। त्यसको साथसाथै हामीले विगत वर्षदेखि गरिरहेको हामीले चाहिँ एकवटा एक पार्क कार्यक्रम जुन हामीले वातावरण संरक्षण अन्तर्गत पनि र पर्यटकीय दृष्टिकोणले उपलब्ध त्यस अन्तर्गत हामीले टोखा एकको चाहिँ बोर्डेश्वर पार्क अन्तिम चरण भएको कुरामा जानकारी दिन चाहन्छु। जुन हाम्रो महानगरपालिका र केन्द्र सरकार हाम्रो नगरपालिकाको सहयोग निर्माण गरिरहेको छ। त्यसको साथ त्यसै अन्तर्गत हामीले चाहिँ वार्ड नम्बर 5 जाल पार्क हामी निर्माण कार्य अगाडि बढिरहेको चाहन्छु। साथसाथै अन्य वडाहरूमा पनि माग भएअनुसार सुरु साधन कालमा हामी अगाडि बढिरहेको कार्यक्रम चाहन्छौँ। अब हाम्रो चाहिँ आफ्नै भवन चाहिँ कार्य भवन निर्माणाधीन छ। कार्य भवन निर्माणाधीन नभए हामीलाई अलिकति सेवा गराएर अलि अप्ठ्यारो परेको कुरामा जानकारी चाहन्छौँ। कार्य भवन निर्माण भएपछि हामी सेवा प्रभावित प्राप्त गर्छौँ। साथसाथै सेवा प्रभावित जनताहरूसँग चाहिँ जनतामा पुर्याउनुको लागि हामीले मोबाइल एप्सको कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यो अब करिब 1-2 हप्ताभित्रमा त्यो कार्यक्रम हाम्रो पुरा हुन्छ र जसले गर्दा जनताहरूलाई चाहिँ सेवा प्रभावसँग जानकारी मोबाइल एप्समा चाहन्छु। साथसाथै हामीले चाहिँ सेवा प्रशासन योजनाहरू लगायत चाहिँ देखा सेखाहरूमा हामीले चाहिँ सफ्टवेयर प्रणाली लागू गरेका छौँ।
कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 का वडा सदस्य रामभक्त खिमिरेले वडाको समग्र विकास र समृद्धिका साथसाथै विकास निर्माण शिक्षा स्वास्थ्य कृषि खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकता दिएर वडा कार्यालयले कार्य गरिरहेको बताउनु भएको थियो। विधिवत रूपमा चाहिँ शिलान्यास आज नेपालकै ठुलो एकादशी भोजन एकादशीको दिन शुभ साहित शुभ मुहूर्तमा चाहिँ टोखा नगरपालिकाका सफल मेयर प्रकाश अधिकारीज्यूबाट चाहिँ गर्नुभएको छ र यो कार्य आजैबाट सुरु भएर 10 महिनामा चाहिँ हामीलाई कन्ट्र्याक्टरले चाहिँ बुझाउनु पर्ने भन्ने हाम्रो एग्रिमेन्ट छ र हामीले उहाँहरूलाई चाहिँ एउटा प्रशासनिक भवन आफ्नै बिल्डिङमा बाट चाहिँ जनताहरूको सेवा दिनको लागि चाहिँ हामी चाहिँ 10 महिनाभित्र चाहिँ सक्नको लागि हामी कन्ट्र्याक्टरसँग सल्लाह गरेर जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ टुङ्गाएर टुङ्गाउन चाहिँ हामी कोसिस गर्नेछौँ। पक्कै नै सहज हुन्छ किनभने आफ्नो भवन आफ्नो घरमा बस्नु र अरूको घरमा भाडामा बस्नु त्यो फिलिङै अर्को हुन्छ र अब बन्ने भवन चाहिँ के त भन्दा अपाङ्ग मैत्री र अर्को पार्किङ सहितको चाहिँ भवन हुने भएर यो पनि अहिले सबै कुरा प्रशासन त्यसपछि जनप्रतिनिधि यसको चाहिँ एउटा छुट्टै चाहिँ तपाईँको मिटिङ हल यसले चाहिँ यहाँ रहेका सानातिना चाहिँ टोल सुधार अरूहरूको पनि एउटा मिटिङ गर्न हुने गरी हामीले चाहिँ प्रशासनिक भवन चाहिँ निर्माण गर्न लागेका छौँ। पक्कै जनतालाई यसले चाहिँ ठुलो राहत र सुविधा सम्पन्न हुनेछ भन्ने मैले विश्वास गरेको छु। कार्यक्रममा टोखा नगरपालिकाका इन्जिनियर पूजा शाहीले वडा भवनको गुणस्तरलाई विशेष ध्यान दिई नियमित रूपमा अनुगमन गरिने बताउनु भएको थियो। यो कुल लागत 2,34,00,000 31,34,000 हारिमा चाहिँ यसको एग्रिमेन्ट भएको छ। यो चाहिँ कन्ट्याक्टको रूपमा भन्नुपर्दाखेरि नवसृजनशीललाई परेको छ। उहाँहरूको कामको सिलसिला हेरेर उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि नवसृजनशील पनि एक्टिभ नै कन्ट्याक्टरमा पर्नुहुँदो रहेछ। त्यो हिसाबले उहाँहरूको तर्फबाट र हाम्रो तर्फबाट भन्नुपर्दा प्राविधिक तर्फबाट फुल रूपमा चाहिँ यहाँको क्वालिटी क्वान्टिटीको मेजरमेन्ट गर्ने हाम्रो तर्फबाट हुनुपर्ने निगरानीको हिसाबमा जस्तै सुपरभिजनको हिसाबले अपडेट भइराखिनेछ। अनि वडा नम्बर 9 रहनुभएको इन्जिनियरले पनि प्रत्येक दिन त्यहाँको काम विस्तृत जानकारीहरू हामीलाई अपडेट गराइराख्दा अनि उहाँहरूलाई पर्ने कामहरूमा सहज वातावरण दिलाई काम टाइममा नै सम्पन्न गर्ने हिसाबले उहाँहरूलाई राख्नुभएको छ। ओभरअलमा यो 9 वडा विशेष रूपमा चाहिँ के अरे व्यावहारिक दृष्टिले अग्रिम रूपमा लागिरहेको छ। यो बसपाको एरिया र यसमा भएका सम्पूर्ण आवाजलाई विकसित गर्ने रूपले चाहिँ हामीले जुन हिसाबले यो बिल्डिङ निर्माण गरिरहेका छौँ विस्तृत रूपमा चाहिँ यसको चाहिँ पार्किङ र प्रशासनिक हिसाबले र यो बिल्डिङको अर्को चाहिँ व्यावहारिक दृष्टिले पनि यो बिल्डिङलाई चाहिँ हामीले अगाडि सराइरहेको छौँ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 वडा सचिव दिनेश सापकोटाले वडा कार्यालयबाट भइरहेका विविध गतिविधिहरूको सम्बन्धमा जानकारी गराउनु भएको थियो। हामीले चाहिँ अहिले सेवा प्रवाह गर्दै आएको चाहिँ भवन यो भवन चाहिँ हाम्रो भाडाको भवन हो र यहाँ अलिकति ठाउँ पनि हामीलाई छाँगुरो भइरहेको कारणले गर्दाखेरि मङ्सिरको 10 हामीले चाहिँ यहीँ नजिकै चाहिँ यो ठाउँ यो स्थानमा चाहिँ वडा कार्यालय भवनको चाहिँ हामीले उद्घाटन शिलान्यास कार्यक्रम भएको छ मेयर साहबको प्रमुख आतिथ्यतामा। अब यो भवन निर्माण भइसके पश्चात निर्माण सम्पन्न भइसके पश्चात हामीले वडा कार्यालयले प्रवाह गरिरहेको सेवा प्रवाहमा हामीले चाहिँ थप गुणस्तर चाहिँ हामीले चाहिँ हासिल गर्न सफल हुनेछ र हाम्रो सेवा प्रवाह अझ राम्रो हुनेछ। यहाँ अहिले चाहिँ हाम्रो सेवा विक्रायहरूलाई एउटा चाहिँ प्रतीक्षा गर्ने एउटा प्रतीक्षालय पनि छैन अनि त्यसै गरिकन गाडीहरू पार्किङ गर्ने उहाँहरू सवारी साधनमा आउनुभएको सेवाग्राहीहरूलाई पार्किङ गर्ने स्थानको पनि हामीलाई चाहिँ समस्या परिरहेको छ। अब यो कार्यालय भवनको निर्माण पश्चात हामीले चाहिँ यी साना हामीलाई चाहिँ जुन इन्फ्रास्ट्रक्चर सम्बन्धी समस्याहरू छ त्यो समस्याहरू चाहिँ हल भएर हाम्रो चाहिँ सेवा प्रवाहमा थप गुणस्तर कायम हुनेछ र हामीले हाम्रो सेवाग्राहीहरूलाई सेवाग्राही मैत्री बनेर सेवा प्रवाह गर्नेछौँ। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल नगर प्रवक्ता बच्चु बस्याल वडा अध्यक्षहरू मधुसूदन पाण्डे दीपक राज जोशी जगन्नाथ ठकाल उत्तम अधिकारी महेश्वर केसी नरोत्तम राणा धर्मेन्द्र श्रेष्ठ नगर कार्यपालिका सदस्य कल्पना घिमिरे शोभा तामाङ वडा सदस्य महेश थपलिया 9 वडाका सचिव दिनेश सापकोटा नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कङ्ग्रेसका नगर कमिटीका प्रतिनिधिहरू लगायत नगरपालिकाका जनप्रतिनिधिहरू कर्मचारीहरू र वडावासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कुल 2,31,34,000 रुपियाँको लागतमा निर्माण हुन लागेको सो वडा भवनको निर्माण कार्य आगामी 2078 भदौ मसान्तभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य सुरु गरिएको 9 वडाका अध्यक्ष जोगप्रसाद नेपाल र वडा सदस्य रामभक्त खिमिरेले बताउनु भएको छ।